नमस्कार। नमस्कार गुरु, नमन गरे। नमस्कार हजुर। नमस्कार, आराम हुनुहुन्छ? हजुर सबै ठिक। आदरणीय भीमसेन सापकोटाज्यू आफ्नो साधनाले आफ्नो चाहिँ अध्ययनले आज चाहिँ आचार्य राजनको रूपमा हामी समक्ष उपस्थित हुनुहुन्छ। मैले यहाँलाई मैले आफूले परिचय दिनुभन्दा नि यहाँको छोटो परिचय म राखिदिनु हुन अनुरोध गर्छु। यहाँ सबै हामीलाई हेरेर बस्नुहुने सबै दर्शक श्रोताहरूको माझ हजुरको छोटो परिचय। हजुर नमस्कार। सबैभन्दा पहिला त यो प्रविधिको प्रयोग गर्दै संसारभरबाट सकारात्मक प्रेमी, साहित्य प्रेमी, सम्पूर्ण अध्यात्म प्रेमीहरूलाई म अस्ट्रेलिया यो दक्षिणी गोलार्धको आँगनबाट म नमन गर्न चाहन्छु। हामी जोडिएका छौँ यो तरङ्गहरूमा र जसले यो आवाजसँग स्पर्श गरिरहनु भएको छ सबैलाई सत नमन गर्छु। र सर्वप्रथम त साहित्यमाला कार्यक्रम मार्फत यो अवसर प्रदान गर्नुहुने तपाईँ भगवती बस्नेतज्यू तथा सम्पूर्ण त्यहाँको समूहहरूलाई पनि म नमन गर्छु। र अब परिचयको सन्दर्भमा भन्नुपर्दा खासै अब मानिसको भौतिक शरीरको परिचयको खासै महत्त्व राख्दैन भनिन्छ। विशेष गरेर मैले अध्यात्ममा लागेपछि आध्यात्मिक साधनालाई बढी जोड दिएपछि मेरो गुरुहरूले आचार्य राजन शर्माको नाम दिनुभएको छ र विशेष गरेर भीमसेन सापकोटाको नामले पनि चिनिने गर्छु। अहिले अस्ट्रेलिया बसाइको 1 दशक बितेको छ। मेरो शरीर सिन्धुपाल्चोकको हो, नेपालको सिन्धुपाल्चोक जिल्ला, र अहिले यहाँको विश्वविद्यालयमा प्राध्यापन गर्ने काम गर्छु र बाँकी समयमा योग साधना र सकारात्मक चिन्तन र त्यस्तै गरेर विश्वमा चाहिँ एउटा शान्ति प्रबन्धन गर्न सकिन्छ र नेपाल भूमिबाट पनि हामीले संसारमा गएर हामी सिर्फ एउटा शारीरिक श्रम मात्र होइन, संसारलाई हामी जगाउने काममा उत्साहित पार्नलाई जान सक्छौँ भन्ने एउटा अभियान छ हाम्रो द आर्ट अफ ह्याप्पिनेस भनेर। र त्यो आर्ट अफ ह्याप्पिनेसलाई सञ्चालन गर्ने अवसर पाएको छु र त्यसैमा सम्मिलित छु। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा अहिलेसम्म विशेष गरेर यो अहिले साथीहरूले केन्द्रीय उपाध्यक्षको रूपमा जिम्मेवारी दिनुभएको छ र अस्ट्रेलियामा विभिन्न साहित्यिक गतिविधिहरूमा पनि मैले सेवा गर्ने अवसर पाएको छु भगवतीज्यू। अब यो आफ्नै परिचय आफै भन्नु म पाएँ त्यो पनि होला, तर यो अवसर जोड्नु भयो र हामी साहित्यमै जोडिनेछौँ। हजुर अवश्य पनि हामी साहित्यमै जोडिनेछौँ। हजुरलाई नचिन्ने कमै हुनुहुन्छ होला। आज हिजो हामीले भीमसेन सापकोटा भनेर हजुरलाई जसरी चिन्थ्यौँ, आज हजुर आफ्नो अर्कै छुट्टै नामले परिचित भएर विश्वभर एउटा उत्प्रेरणा बाँडेर सकारात्मक सोच बाँडेर र योग साधनामा हजुरको छुट्टै एउटा पहिचान बनिसकेको छ। हजुर जस्तो मान्छेलाई आज हामीले साहित्यमालामा विशिष्ट अतिथिको रूपमा पाउँदा हामी अत्यन्तै गौरवान्वित छौँ। त्यहाँमाथि पनि हामी पहिलो प्रथम त हामी अनेशासबाट नजिक भएका हौँ, हामी त्यहाँबाट जोडिएका छौँ। हजुर अनेशासकै एउटा उपाध्यक्ष भएर चाहिँ आज काम गरिरहनु भएको छ। अब हामी साहित्यमा पनि छौँ, यस कारणले पनि अनेशासको हिसाबले पनि हामी एउटा फ्यामिली नै भयौँ। त्यसले गर्दा एउटा अनेशासमा हजुर जस्तो एउटा सकारात्मक व्यक्तित्वको उपस्थितिले गर्दा हाम्रो यो संस्था पनि अझै सकारात्मक भएर जानेछ र भोलिका दिनहरूमा पनि अझै राम्रो हुन्छ भन्ने मैले विश्वास लिएको छु। अब म साहित्यतिर जान्छु। हजुर व्यस्तताको बावजुद पनि हामीलाई समय दिइरहनु भएको छ, यति रातिको बेला छ त्यता। अब साहित्य कस्तो हुनुपर्छ हजुरको विचारमा? हजुर सबैभन्दा पहिला त फेरि पनि नमस्कार छ र यो साहित्यिक अभिवादन अहिलेलाई। र हामीले जुन तारा जति चम्किन्छ त्यसले संसारमा त्यति नै प्रकाश देख्ने गर्छ। र वास्तवमा साहित्य यस्तै हो कि तपाईँले कुनै पनि विषयवस्तुलाई कलात्मक रूपमा प्रस्तुत गर्नुभयो भने त्यो साहित्य हुन्छ। र साहित्य कलात्मक रूपमा प्रस्तुत गरिसकेपछि त्यसले हृदयका तारहरूलाई हल्लाइदिन्छ, मानिसको मन मस्तिष्कमा एउटा नवीन छाप छोड्न सक्छ। वास्तवमा त्यो साहित्य हो। र साहित्य अनेक प्रकारका हुन्छन्, तर अहिले पछिल्लो चरणमा आएर जसरी हामीले नेपाली साहित्यको इतिहासलाई माध्यमिक कालदेखि तपाईँको उत्तरार्ध सबै हेर्दै आयौँ भने पनि साहित्यले विभिन्न मोडमा एउटा नयाँ रूप लिँदै गएको छ। र अहिलेको परिवेशमा यो प्रविधि विज्ञान डायस्पोराको फैलावट यसले एउटा फरक खालको चिन्तनलाई पनि स्थापित गरेको छ। र धेरै जसो चाहिँ नेपाली साहित्यको चर्चा गर्दा हामी प्रवासमा रहनको लागि बाध्य छौँ धेरै मानिसहरू, र त्यसकारणले प्रवासका कुराहरू
प्रवासी जनजीवन जीविका र एउटा मातृभूमिबाट बाहिरिएपछि लेखिने विभिन्न प्रसङ्गहरू अहिले नेपाली साहित्यमा प्रवेश भएका छन्। तर अहिले जे भए पनि मेरो विचारमा नेपाली साहित्य चाहिँ कस्तो हुनुपर्छ त अहिलेको परिवेशमा भन्दा हामी संसारमा मानिसलाई उठाउनको लागि भनेको अहिलेको समयमा के चाहिएको छ त मान्छेलाई भन्दा धन सम्पत्ति सुविधा पनि प्रशस्तै छ यो युगमा र त्यो सँगसँगै मानिसहरूलाई अवसरहरू पनि प्रशस्तै छ। तर मान्छे खुसी छैन, सुखी छैन र मान्छेलाई अहिलेको साहित्यले के गर्न सक्छ भन्दा सुखी पार्नको लागि, खुसी पार्नको लागि उसले चाहिँ केही न केही साहित्यका रचनाहरूलाई लिएर आउन सक्छ र हामीले लेखिने कुराहरूले कसैको मनको दुःखहरूलाई उठाउन सकोस् र कसैलाई झरेको उसको शिर उठाउन सकोस् र कसैको वेदनालाई उठाएर केही गर्ने जोस जाँगरमा ठड्याउन सकियोस्, त्यस्ता साहित्यहरू सिर्जिनुपर्छ। सकारात्मक साहित्यलाई पनि अगाडि ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो र हामीले जे लेख्छौँ पीर व्यथाहरू त आफ्नो ठाउँमा छन्, तर पनि हामीले त्यसलाई झझक्याउनुपर्छ। त्यसैले जिन्दगी कविता हो गुनगुनाइरहनुपर्छ, जिन्दगी कविता हो गुनगुनाइरहनुपर्छ। कठिन छ लाख तर पनि मुस्कुराइरहनुपर्छ। हजुरको हरेक शब्दहरूमा हामी एकदमै उत्साह पाउँछौँ, जसले गर्दा चाहिँ साहित्य लेखनमा चाहिँ अब हाम्रो दुःख वेदना मात्र नभएर एउटा जीवनलाई केही दिने खालको पनि होस् भन्ने हजुरको यो सन्देशसँगै म अगाडि बढ्न चाहन्छु। हामी चाहिँ अनेसासामा जोडिएका छौँ, अहिलेसम्म हामी विश्वभरि अनेसासामा चाहिँ जोडिरहेका छौँ र अनेसासाबाट विभिन्न किसिमका साहित्यिक गतिविधि भएको छन्। धेरैले अनेसासामा लागेर हामी चाहिँ साहित्यमा अगाडि बढ्यौँ भनेर पनि भनिरहनु भएको छ। हजुरलाई कस्तो लाग्छ, अनेसासामा जोडिनु कतिको उपयुक्त छ? हाम्रो साहित्यमा अनेसासामा जोडिँदा के फाइदा हुन्छ? सबैभन्दा पहिला कुरा त हामी सबैले जहाँ बसेर जे गरे पनि नेपाली भाषा साहित्य संस्कृतिको गोडमेल गर्ने हो र हामी बाँचेको यो युगमा हाम्रो पछिल्लो पुस्तासम्मलाई हाम्रो साहित्य, हाम्रो चाहिँ पहिचान, हाम्रो चाहिँ त्यो मूर्धन्य कलाहरूलाई स्थापित गरिनुपर्छ र सबभन्दा पहिलो प्राथमिकता हाम्रो साहित्य हो, भाषा हो र त्यसपछि संस्थाहरू आउँछन् र संस्था भनेको साहित्यलाई गोडमेल गर्नको लागि हो र हाम्रो त्यसकारणले जहाँ लागे पनि जे गरे पनि जहाँसुकै रहे पनि पहिलो प्राथमिकता चाहिँ भाषाको सेवा हुनुपर्छ र त्यस पछाडि संस्था आउँछ। रहेको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासको अहिले चाहिँ 60 भन्दा बढी देशमा 100 भन्दा बढी शाखाहरू विस्तारित रहेको छ यो र जसले चाहिँ विश्वभर छरिएर रहेका साहित्यकारहरूलाई यसले चाहिँ जोड्ने एउटा मालाको रूपमा, सेतुको रूपमा काम गरिरहेको छ। हुन त विश्वभरमा रहेका विभिन्न सङ्घ संस्थाहरू पनि छन्, उहाँहरूको पनि आफ्नै अहम भूमिका छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज मात्र अनेसासका सदस्यहरूको यो संस्था होइन, यो चाहिँ संसारभर छरिएर रहेका भाषा प्रेमी साहित्य प्रेमीहरूको संस्था हो। यदाकदा त्यस्तो हुन नसकेको खण्डमा पनि हामी सबैले आफ्नो स्थानबाट हामी यसलाई सामूहिक र साझा संस्थाको रूपमा लिएर जाने एउटा सङ्कल्प र प्रतिबद्धता गरिरहेका छौँ र गर्नुपर्छ। र नेपाली साहित्यमा साहित्यकारहरू भनेको मात्रै एउटा सामान्य तरिकाले प्रस्तुत हुने र एउटा चाहिँ दुःखको कुरा मात्रै लेख्ने, अब त्यो अवस्था मात्र रहेन। संसारभर रहेका साहित्यकारहरूले नेपालको प्रचार गर्नको लागि, जस्तो उदाहरणको लागि बुद्ध जन्मेको नेपाल हो भनेर चाहिँ हामीले 1000 पटक भन्दा पनि त्यो चिनिन सक्छ भने हामी विश्वभर रहेका नेपाली साहित्यकारहरूले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले एउटा चाहिँ लहर लिएर आएर हरेकले जुन देशमा हुनुहुन्छ स्थानीय पत्रिकामा चाहिँ बुद्ध जन्मिएको नेपालमा हो भन्ने विषयमा एउटा चाहिँ कृति लेखौँ अथवा रचना लेखौँ र प्रकाशित गरौँ स्थानीय भनेर चाहिँ हामीले विश्वभर जागरण लिएर आयौँ भने त्यो अटोमेटिकली त्यसको लहर हुन्छ। र त्यस्तै गरेर हामीले संसारका विभिन्न स्थानका जुन भाषाका कुराहरू छन्, साहित्यका कुरा छन्, जस्तो अस्ट्रेलियामै कुरा गरौँ भनेदेखि अहिले अस्ट्रेलियाको पुस्तकालयमा नेपाली भाषा पढ्न पाइने अवस्था भएको छ र अनेसासकै पहलमा हामीले फिजीमा जहाँ चाहिँ नेपाली भाषा हराइरहेको स्थानमा पनि भाषा प्रशिक्षण दिएर त्यहाँ एउटा भाषालाई जगमजाउने काम गरेका छौँ। नेपाली साहित्य उठेको छ र त्यस्तै गरेर हामीले यो अन्तर्राष्ट्रिय नेपाली साहित्य भनेको एउटा संस्था हो र संस्थाले साहित्यलाई गोडमेल गर्छ। तर हामी यदाकदा यसमा चाहिँ व्यक्तिगत लाभ प्रलोभन
स्वार्थमा पर्नु हुँदैन। जहाँ पनि राम्रा र नराम्रा कुराहरू अवश्य हुन्छन्, तर राम्रो कुरालाई लिएर हिँड्नुपर्छ र राम्रो कुराले लिएर हिँडियो भने यो अन्तर्राष्ट्रिय नेपाली साहित्यमा जोडिनु असाध्यै राम्रो छ। त्यो सँगसँगै विश्वमा जुनसुकै साहित्यिक नाममा अथवा साहित्यिक संस्थासँग नजोडिएर पनि भाषा साहित्यको मलजल गरिरहनु भएको छ। तपाईँहरू सबै हाम्रो परिवार हो, हामी आफ्नै हौँ र हामी भाषाका साधक हौँ, प्रेमी हौँ। हामीलाई यहाँ संसारमा भाषासँग सम्बन्ध छ। मान्छे बाँच्ने कृतिमा हो, उसको कृतिमा, उसको काव्यमा, उसको रचनामा बाँच्ने हो। कुन पदमा कसरी बसेको छ, कुन संस्थामा कति पदक जित्यो, कति कुन उचाइमा पुग्यो भन्दा पनि ऊ पाठकको आँखामा, ऊ मन मस्तिष्कमा, हृदयमा कति बसेको छ, उसले लेखेका कृतिहरू कति कालजयी छन्, ऊ कसरी बाँचेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र अन्तर्राष्ट्रिय नेपाली साहित्य यो संस्था सँगसँग जो अनेसासा छ, यो चाहिँ अहिले विश्वभर मौलाउँदो रूपमा छ र खास गरी गैर आवासीय नेपाली सङ्घ एनआरएन पछाडिको विश्वमा दोस्रो नेपाली संस्थाको रूपमा स्थापित भइरहेको छ र यसले सबैलाई समेटेर लानुपर्छ र यसभित्र रहेका विकृतिहरूलाई पखाल्दै राम्रा कुरालाई अगाडि ल्याउँदै हामी सबैको साझा भाषाको चौतारी बन्नुपर्छ र यो चाहिँ बनाइने अभियान पनि छ र हामी सबै यसमा जोडिनुपर्छ भन्ने लाग्छ। भगवती साह्रै सान्दर्भिक कुरा गरिदिनु भयो। साँच्चै हामी भाषामा जोडिएर अनि साहित्यमा भएर नै हामी यो संसारभरि जोडिन पाइरहेका छौँ। साह्रै राम्रो विचार व्यक्त गरिदिनु भयो। यहाँ अर्को कुरा चाहिँ के छ भने हाम्रो अब प्रवासमा साहित्य सिर्जना कतिको प्रभावकारी छ, प्रवासमा बसेर गरेका साहित्यिक सिर्जनाहरू कतिको प्रभावकारी सिर्जनाहरू हुन्छन्, अथवा भनिन्छ नि नेपालमा बसेर गर्नेहरूले बाहिर बसेर गर्नेहरूको भन्दा नेपालको चाहिँ अलिकति त्यति राम्रोसँग हेरिँदैन भन्ने एउटा गुनासो छ। कस्तो के भन्नुहुन्छ त्यसको लागि? हजुर, त्यो हुनसक्छ, तर भाषा र कलमको साधक भनेको जहाँ पनि बसेर जे पनि लेख्न सक्छ। बाहिर लेखेको चाहिँ कमजोर हुने, नेपालमा लेखेको चाहिँ एकदमै उत्कृष्ट हुने भन्ने होइन। र हामी बाहिर अझ मेहनत गरिएको हुन्छ, अझ बाहिरको बेग्लै खालको स्वाद हुन्छ, तरकारीको आफ्नै स्वाद हुन्छ, अचारको छुट्टै स्वाद हुन्छ, अनि त्यस्तै अन्य परिकारको आफ्नै स्वाद हुन्छ। नेपालमा बसाइको नेपालकै परिवेश नेपालको विसङ्गतिको होला, प्रवासमा बसेको मान्छेले तपाईँ इजरायलमा हुनुहुन्छ त्यहीँको जनजीवनको होला, नेपालमा बस्नेले इजरायलको जनजीवनको बारेमा लेख्न नसक्ला। अझ प्रवासमा त तपाईँको यो व्यस्तताका बीच पनि समय छुट्याएर साहित्यलाई साधना गर्नु भनेको त निकै नै यो भाषाप्रतिको योगदान हो, अझ ठुलो योगदान हो। हामी जहाँ बसेका छौँ र अक्षरहरू कुनै पनि अक्षरको तौल हुँदैन, भावनाको तौल हुँदैन, त्यस कारणले यहाँ बसेर ठुलो हुने, उहाँ बसेर कमजोर हुने भन्ने पटक्कै होइन। र त्यो चस्मालाई हामीले फुकाल्नुपर्छ। र तपाईँले देख्नुभयो कृष्ण धारावासीले लेखेको यो चाहिँ अमेरिकामै बसेर लेख्नुभयो, कति राम्रो पुस्तक लेख्नुभयो। त्यो अहिले यो चाहिँ विद्युतीय सञ्जालहरूमा पनि खरिद गर्न पाइन्छ। हजुर, र त्यस्तै गरेर अस्ट्रेलियाबाट निस्केका पनि थुप्रै पुस्तकहरू छन् र अब संसारका अन्य क्षेत्रहरूबाट पनि, बेलायतबाट कति राम्रो पुस्तकहरू लेखिरहनु भएको छ। भर्खरै हामीले फिजीबाट एउटा लेख्यौँ र वैश्विक नेपाली भनेर, जुन अहिले अक्सफोर्ड युनिभर्सिटीले त्यसलाई प्रकाशन गर्दैछ। यो चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ सम्भवतः लाग्छ र चाहिँ विश्वकै एउटा ठुलो विश्वविद्यालय अक्सफोर्ड युनिभर्सिटीले यति रुचि देखाएर प्रकाशन गर्यो। र त्यो कुरा म नेपाल बसेको भए त्यो सम्भव थिएन होला। र त्यस्तै गरेर अन्य थुप्रै प्रतिभाहरू छन् जसले कहिल्यै पनि कविता र साहित्यमा नजोडिएकाहरूले पनि विदेशको दुःखहरूले र ठेसहरूले अल्झाएपछि उहाँहरूभित्र रहेको कवित्व र त्यो साहित्य पनि फुरेको छ। त्यस कारणले यो हामीले विभेद, यो ठुलो र सानो भन्दा पनि साहित्य भाषाको तराजुमा र भाषाको काखमा, आमाको काखमा सबै सन्तानहरू बराबरी नै हुन्। त्यसलाई यसरी नै हेर्नुपर्छ। साह्रै राम्रो।